धार्मिक आस्थाले जसलाई म अन्धविश्वास भन्छु। यो कुराले नेपाललाई नराम्रोसँग अन्याय गरेका छ, विशेष गरी उत्पीडित भनिएका व्यक्तिहरू माथि कति पीडा छ। यस कुमारको गीतमा पीडा, रोदन, क्रन्दन पोखिएको म सुन्छु। उसको भावलाई हेर्ने भने मैले छोएको पानी चल्दैन, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। जवानी चल्ने तर विवाहबारी नचल्ने पोल्युटेड माइन्ड हो यो। अन्धविश्वासले गर्दाखेरि नेपाल देशमा अन्याय, अत्याचार, लाखौँ लाख मानिसहरू पीडित भएका छन्। धार्मिक आस्थाले गर्दाखेरि जातभातको कुरालाई म तुच्छ ठान्छु, र कुनै पनि व्यक्तिले चर्चमा जातभातको कुराकानी गर्छ भने त्यसले येशूलाई भन्छु म तर ब्रह्माजीको जयकार गर्छु भनेर व्यवहारबाट बोलिराख्या हुन्छ। चर्च जाग्नुपर्छ। जातभात शैतानको हतियार हो, मानव जातिलाई नष्ट गर्नको निम्ति, मानिसलाई दबाउनको निम्ति शैतानले धर्मशास्त्र हिन्दूलाई प्रयोग गरेर, बाहुनवादी सोचालाई प्रयोग गरेर लिएर आएको उपज हो। त्यसैले विश्वासीहरूले, चर्चका मानिसहरूले जातभातलाई हामीले कालो झन्डा देखाउनै पर्छ। म डाक्टर परियारको कुरासँग सहमति केही हदमा छु। उहाँहरूले आन्दोलनका कुराहरू लिएर आउनुभएको छ। मेरो भनाइ, तपाईँले अब हिन्दू शास्त्रमा सुधारको कुरा बोलिराख्नु भएको छ मित्र परिवारले, साथीलाई मेरो भनाइ, देवी देवताको के सुधार गर्नुहुन्छ? चरित्र सुधार गर्ने, छोरीलाई पोइ बनाउने, आफ्नो छोरीको पोइ व्यक्तिको के सुधार गर्ने, अर्काको स्वास्नीको अस्मिता लुट्ने को के सुधार गर्न चाहनुहुन्छ, अर्कालाई मारेर हाँस्ने मान्छेको देवताको के सुधार गर्न चाहनुहुन्छ? सुखदेव गिरीले जस्तै आन्दोलन गरौँ न, पवित्र येशूलाई मानौँ र पवित्र बाइबललाई उचालौँ। यसले नेपालको उन्नति प्रगति गर्न सक्छ। नेपाललाई चाहिएको कुरा येशूको वचन हो, र येशूको वचनलाई आत्मसात गरेर यसको मूल्य मान्यतालाई उचाल्ने मान्छेहरूको आवश्यकता छ। प्रभुले हेरिराख्नु भएको, हामीले आगो विभिन्न कुरा भन्यौँ, अब पवित्र आत्माको आगोले जातभातको खराब दुष्ट कुरालाई खरानी बनाउनु परेको छ। हालेलुया, यो परमेश्वरको चाहना। अन्धविश्वासले समाजलाई उन्नति प्रगति गर्दैन, अन्धविश्वासले घाटा गर्छ। मैले अर्थशास्त्रीय तपाईँले कुराकानी गर्ने भने अन्धविश्वासले गर्दाखेरि नै यो देश गरिब छ भन्छु म। बरु एउटा गणेश नाम गरेको बाबुलाई देऊ न, एउटा गरिब दुखीलाई देऊ न। धार्मिक आस्थाले मनलाई सन्तोक गर्ने भयो तर राष्ट्रको इकोनोमीलाई ड्यामेज गर्छ। मान्छेले मलाई गाली गर्छन्, तेरो थुत्तुनु पनि हेर्न चाहन्न भनेर भन्छन्, नहेर मेरो थुत्तु नहेर, भोलि पर्सि एक दिन बुझ्नेछौ। मेरो कुरा मैले भन्छु, मेरो कुरा बुझ्नलाई मान्छेलाई 25-30 वर्ष लाग्न सक्छ। यो बुढो दारीवालाले भनेको, तक्लेले भनेको कुरा ठिक रहेछ भनेर भन्नेछ। मलाई अहिले तपाईँको गाली गर्नुहोस्, आई डोन्ट केयर, म सत्य बोल्छु। मैले येशूलाई किन विश्वास गरेँ? पवित्र येशू भएको कारणले विश्वास गरेँ। हालेलुया, मलाई डर छैन। गाली गरे गरिराख, आई डोन्ट केयर, मलाई गधा भन्छ भने गधा भन, म गधै हो, येशूको वचनको भारी बोक्ने गधा हो। हालेलुया, तालु खोइने गधा भने पनि भन, आई डोन्ट केयर, म गधा नै हो, येशूको गधा हुँ। गाली गर, आई डोन्ट केयर, हाँसिदिन्छु। गिरिजा प्रसाद कोइरालाले भन्थ्यो, तिमीहरूले जति मेरो पुतला जन्माए म त्यति रातो रातो भएको छु भन्थ्यो। बुढाको डाइलेक पनि मलाई मनपर्छ कि, बुढा भएपछि डाइलेक बजाले आउँदो रहेछ कि क्या हो। त्यसैले मलाई तालुखैले भन, थोते भन, जिसुकै भन, आई डोन्ट केयर, यु निड जिसस। गल्ती विश्वासले हामीलाई विकासबाट रोकिदिन्छ, गल्ती विश्वासले हामीलाई घाटा बनाउँछ, रोग बिमार लिएर आउन सक्छ, विभिन्न तपाईँले हामी समस्यामा पर्न सक्छौँ। किनभने वेदमा लेखिएको कुरा, अपुत्रस्य गतिर नास्ति स्वर्गे नै बच्छ, स्वर्गे नै बच्छ, त्यसको अर्थ जसको पुत्र छैन त्यसको गति नाश भएर जान्छ र त्यसले स्वर्गमा ठाउँ पाउँदैन। त्यो वेदको कुरालाई पण्डितहरूले कालान्तरमा विभिन्न तपाईँले पुराणहरूमा पनि सिकाउँदै लग्यो, छोराले मुक्ति दिने हो, छोराले काजक्रिया गर्ने हो, छोराले नै पुण्य गराउनुको निम्ति सहायता गर्ने हो। त्यसैले त्यो धार्मिक आस्थाले गर्दा बाहुनवादी संस्कार साहित्यको कारणले गर्दाखेरि पनि छोरा महत्त्वपूर्ण भन्ने कुरा देखियो। अनि जब कसैले छोरी पाएको छ भने उसलाई अर्को छोरा पाउने स्वास्नी चाहियो। त्यसैले बहुविवाहको पछाडि धार्मिक आस्था पनि जोडिया छ। भनेपछि बहुविवाह हुनसाथ अर्को स्वास्नी ल्यायो भने त्यो पहिलाको स्वास्नीको निम्ति त अन्याय हो नि त, अन्याय हो कि? बाइबलले पनि मुक्ति
मुक्ति पाउनलाई छोरा चाहिन्छ त भन्छ है। यहोनाको पत्रतिर हामीले हेर्यौँ भने जससँग पुत्र छ त्योसँग जीवन छ, हालेलुया। तर नेपाली समाजमा मान्छेले के सोच्यो, मानिसको अविनाशी बिउबाट जन्मेको पुत्रले पुण्य गराउँछ भनेर सोच्यो। वास्तवमा त्यो कुरा होइन। त्यही भएर वेदले बताएको कुरालाई म आत्मिक तौरले सही कुरा मान्छु। वेदले बताएको कुरा अपुत्रस्य गतिर्नास्ति, स्वर्गे नै बच्छ स्वर्गे नै बच्छ, त्यसलाई आत्मिक तौरले हेऱ्यो भने ठिक छ। स्वर्गबाट परमेश्वरले आफ्नो एकलौटी पुत्र पठाउनु भयो अनि यो पुत्रलाई जसले विश्वास गर्छ उसले पुण्य प्राप्त गर्छ। यो पुत्र बिना स्वर्ग प्रवेश गर्न सक्दैन, किनभने यो पुत्रले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, हालेलुया। यो पुत्रले तपाईँलाई पुण्य दिलाउन सक्छ, तपाईँको विनाशी बिउबाट जन्मेको पुत्रले होइन। चार किसिमको विश्वास, ओके। तपाईँ नोट लेख्नलाई तयारी गर्नुभएको छ भने लेख्नुहोस् र तपाईँले लेख्न सक्नुहुन्छ। हामी चार किसिमको विश्वासको बारेमा हेर्नेछौँ। सबैभन्दा पहिलो पदको रूपमा हामी हेर्नेछौँ। पहिलो पद सबैजना मिलेर हिब्रू 11 अध्यायको एक पदबाट हामी सुरु गर्नेछौँ। हिब्रू 11 अध्याय, हिब्रू 11 अध्यायलाई विश्वासको अध्याय भनेर चिनिन्छ। केही केही बाइबलमा केही अध्यायहरू छन् जसलाई एक शब्दमा भन्यो भने त्यो पुरै अध्यायलाई एउटा शब्दले चिनाइन्छ। हिब्रू 11 अध्याय चाहिँ विश्वासको अध्याय हो। पहिलो कोरिन्थी 13 अध्याय के को अध्याय हो, प्रेमको अध्याय हो। लेवी 18 अध्याय तपाईँले हेर्नुभयो भने त्यो यौनको अध्याय हो। पुरै कतिपय त्यस्ता कुराहरू हामीले च्याप्टर च्याप्टरमा, आज म हिब्रू 11 को एकबाट सुरु गर्न चाहन्छु है। तपाईँसँग बाइबल छ भने म सँगसँगै आफ्नो ठाउँमा पढ्न सक्नुहुन्छ, म यताबाट पढ्न चाहन्छु। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। दुईवटा पाटो यसमा हामी देख्छौँ, विश्वासमा दुईवटा पाटो। विश्वास दुई प्रकारको कुरा हामी देख्छौँ यो पदअनुसार। एउटा आशा राखेको कुराको निश्चयता, त्यो चाहिँ जहिले पनि भविष्यसँग सम्बन्धित छ। आमेन। भविष्यसँग सम्बन्धित, विश्वासमा जहिले पनि भविष्य जोडिएकै हुन्छ। आशा राखेको कुराको निश्चयता, हामीले के को आशा राख्छौँ? हामी विश्वासको परिवार, स्वर्ग हाम्रो महिमित आशा हो। आमेन। स्वर्गको आशामा हामी बाँचेका छौँ, स्वर्गको आशामा हामी जिउँछौँ। परमेश्वरले हामीलाई मुक्ति दिनुभएको यो बेलामा अनि भविष्यमा पनि हामीले स्वर्ग देशको हकदारी हुनेछौँ भन्ने विश्वासमा हामी लगातार बढेका छौँ। त्यसैले विश्वासमा आशा हुन्छ जो चाहिँ भविष्यसँग सम्बन्धित भयो। तर भविष्यको बारेमा मात्रै कुरा सम्बन्धित हुँदैन विश्वासमा, जहिले पनि तिनैवटा काल जोडिएको हुन्छ। यो पदलाई फेरि सबैले सँगसँगै पढौँ है त। अब फेरि पढौँ हिब्रू 11 एक पद सँगसँगै, 1, 2, 3। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो। एकछिन है, अब त्यो तल्लो भागले चाहिँ, अघिल्लो भागले विश्वासमा भविष्यसँग सम्बन्धित छ भन्ने कुरा बतायो, तर तल्लो भागले तिनवटा कालको बारेमा बताउँछ। भूतकाल, वर्तमान र भविष्य, तिनैवटा काल। नदेखेका कुराहरूको निश्चयता वा दृढ भरोसा, विभिन्न किसिमको अनुवादहरू छ, तर त्यो कुरालाई नै हामीले हेर्ने भने स्वर्ग महिमित आशा भयो। तर अर्को प्रकारको विश्वासमा तपाईँले नदेखेको कुराहरूलाई पनि विश्वास गर्नुहुन्छ। अब यसलाई बताउनको निम्ति म दुई, यो चार प्रकारको विश्वास हामीले बुझ्यौँ भने अलि सजिलो पर्छ। ल, कतिजनाले नोट कापी लिएर आउनु भएको छ, देखाउनुहोस् त पेन, पेन देखाउनुहोस् त, पेन लिएर आउनेहरूले नोट कापी यसो उचालेर देखाउनु मलाई। गुड, दुई चारजनाले मात्रै रहेछ, अरू चाहिँ सुन्न आएको है। गुड, राम्रो। पहिलो विश्वास लेख्ने भए लेखिराख्नुहोस्, सामान्य विश्वास। सबैले भन्नुहोस् त, सामान्य विश्वास। यो सामान्य विश्वास भनेको चाहिँ कस्तो हो भने, संसार सामान्य विश्वास वा विश्वासैमा चल्या छ। यो संसारमा, जगतमा हामी मान्छे भएर जन्मेपछि वा संसारमा जन्म लिएपछि यो विश्वासमा नै संसार चल्या छ। यदि सामान्य प्रकारको यो लौकिक विश्वास भनौँ, संसारमा हुने प्रकारको विश्वास हाम्रोमा छैन भने जीवन गडबड हुनसक्छ। यो विश्वासले पनि यो संसारमा सफल
असफल हुने भन्ने कुराको तय बनाइदिन सक्छ। साधारण उदाहरण, म चितवनबाट आएँ, काठमाडौँमा एकजना जवान केटाले ठुलो गाडी हाँक्नु भएको थियो, करिबन 32-35 अट्ने गाडी। मैले यो विचार गरेँ भने ए यो केटाले गाडी दुर्घटना गराइदिन्छ, जवान छ, हेर्दै फुच्चे जस्तो देखिन्छ, यत्रो ठुलो गाडी हाँक्या छ, यसले त्रिशुली नदीमा हान्दिने हामफाल्ने हो कि हामीलाई मार्ने हो कि दुर्घटना गर्ने, यदि मैले डराउने हो भने त्यो गाडी चढ्छु, गाडी चढ्छ, म डराएँ भने जाँदै जान्न त्यसकोमा, यात्रै गर्दिनँ। त्यसैले तपाईँ गाडी चढ्नुहुन्छ विश्वास लिएर हो, सामान्य विश्वास छ नि, शङ्का गर्ने भने तपाईँले त्यसलाई विश्वास गर्नुहुन्न। व्यापार गर्नुहुन्छ, तपाईँ होटेलमा जानुभयो, पाहुनाले खानेकुरा दियो, तपाईँले शङ्का गर्नुभयो, ला मेरो झलामा पैसा छ, यसले चोरेर लैजान्छ, मेरो सुन चाँदी भएको चिजहरू यसले चोरेर लैजान्छ भन्ने शङ्का गऱ्यो भने तपाईँ खानुहुन्छ त्यसले, नचिनेको मान्छेले दिएको खानुहुन्छ, खानुहुन्न, सुत्ने ठाउँमा पनि तपाईँ सुत्न सक्नुहुन्छ, कहिले कहीँ ला मेरो सम्पत्ति अर्काको ठाउँमा यसले चोर्छ कि, तपाईँले नचिनेको कारणले जो भाइलाई विश्वास गर्न सक्दैन, तर तपाईँकोमा विश्वास छ, यसचिनेको मान्छे हो, आफन्त हो, डर हुँदैन, मजाले सुत्नुहुन्छ, तपाईँलाई थाहा छ तपाईँ सुत्ने बेलामा पनि विश्वास लिएर सुत्नु भएको छ भनेर, तपाईँ सुत्न जानुहुन्छ भनेर, तपाईँ डराउने भयो, ला भोलि बिउजिँदिन होला, सुत्या सुतै हुन्छु होला, म त मर्छ होला, मेमे सिटका त्यसैले माम सिटका म पनि सिटका हुन्छ होला भनेर तपाईँले सोच्यो भने सुत्न जान्छ, सुत्दैन, तपाईँ जाग्छ, कसैले भनिदिया होला ए आज सुत्ने जति मर्छ भने पनि तपाईँ सुत्दै सुत्दैन। त्यसैले तपाईँ जीवनमा जे गर्नुहुन्छ विश्वासमा, यो सामान्य लोकको विश्वासमा, अनि यो कुरा कसकेको आधारमा हुन्छ, मत्ती एक अध्यायमा एउटा कुरा देखाइएको छ, मत्ती एक अध्यायको एक पदमा अब्राहमका पुत्र, दाउदका पुत्र, इसाकका पुत्र वा यसरी फलानोले फलानोलाई जन्मायो भन्ने इतिहास दिएको छ। त्यसैले यो सामान्य विश्वास संसारमा हामीले पढेको कारणले, सुनेको कारणले गर्दाखेरि, कसैले बताएको कारणले गर्दाखेरि यो विश्वासले काम गरेको हुन्छ। कहिलेकाहीँ हाम्रो संस्कृति, कहिलेकाहीँ हाम्रो परिवार, कहिलेकाहीँ हाम्रो देश, हाम्रो स्कुल कलेजले पनि त्यो विश्वास हामीलाई दिने नदिने, शङ्का हालिदिने वा विश्वास हालिदिने कुरा गर्न सक्छ। यो विभिन्न प्रकारले हुनसक्छ। सामान्य विश्वासकै कुराकानी गरौँ, तपाईँले सुनेको आधारमा विश्वास गर्नुहुन्छ। नेपाल देशको पहिला 250 वर्षभन्दा अगाडि नेपाल देशमा 22-24 राज्यहरू थियो, होइन त, भक्तपुरको छुट्टै राजा, ललितपुरको छुट्टै राजा, किर्तिपुरको छुट्टै राजा, गोर्खाको छुट्टै राजा, तर नेपाल देशलाई एक बनाउने राजाको नाम के हो कसलाई थाहा छ, सबैलाई थाहा छ, एकछिन, पृथ्वीनारायण शाह भनेर तपाईँले भन्नुभयो, के को आधारमा भन्नुभयो, तपाईँले देखेका छ आँखाले, के को आधारमा विश्वास गर्यो, सुनेको आधारमा, के को आधारमा सुन्यो, शिक्षकले सुनायो होला, इतिहासमा पढ्यो होला, इतिहासमा गुरुहरूले पढाएको कारणले र हामीले त्यसलाई स्वीकार गर्छौँ। अब होइन भनेर कसैले भन्न सक्ला, पृथ्वीनारायण शाहले बनाएकै होइन, जङ्गबहादुरले नेपाल एकीकरण गरे भनेर कुनै मान्छेले कराइदियो भने हामी के भन्छौँ, विश्वास गर्छौँ त्यो, होइन नि। त्यसैले सुनेको शिक्षाको आधारमा पनि यो कुरा हुनसक्छ। यो विश्वास महत्त्वपूर्ण छ, यो सामान्य विश्वासले परिवारमा काम गर्छ। तपाईँलाई थाहा छ आजभोलि अमेरिकामा धेरैजसो महिलाहरू, कतिपय मिसनरीहरूको मान्छेहरूलाई पनि मैले भेटेँ, 50 वर्षतिर पुग्दाखेरि कोही कोही बिहा गर्ने, कोही चाहिँ बिहाई गर्दिनँ भन्छ तिनीहरूले, अनि तिनीहरूसँग मैले सोधेँ किन बिहा नगर्ने भने, ती व्यक्तिहरूको तर्क, मेरो बजैको पनि डिभोर्स भयो, मेरो आमाको पनि 3 डिभोर्स भएर अर्को बिहा भयो र हामीले दुःख पायौँ, त्यसैले मैले विवाह गरेँ भने पनि मेरो पनि विवाह डिभोर्स हुन्छ, त्यसैले म गर्दिनँ। एकछिन है, यो सामान्य विश्वासमा के गडबड हुन्छ भने, यदि तपाईँले गल्ती कुरा विश्वास गर्नुभयो भने तपाईँले गल्ती नजिकै आउन सक्छ, डर त्रासले अगाडि बढ्न सक्दैन, तर सही कुराको विश्वास गर्नुभयो भने तपाईँ कदम गर्नुहुन्छ। त्यसैले परिवारमा सामान्य विश्वास चाहिन्छ। तपाईँको श्रीमान श्रीमती अर्को मान्छेसँग कुराकानी गर्यो, मोटरसाइकलमा एकछिन खर्र गयो, अर्कोले आएर भन्दै ए थाहा छ फलानु त लग्यो त, लग्यो त, अनि हामी लग्यौँ भनेर भन्नेको कुरामा हामी पुरा लफडा गर्छौँ। हामी नेपालीहरू चाहिँ हल्लाको पछि दौडिने मान्छे हो क्या, बुझ्नु सुझ्नु छैन, किन लग्यो, बिचरा अपाङ्ग भएर त्यो साथीलाई भेटेर एउटै गाडी नपाएर लगिदिया होला नि, हामीलाई तर्क किन छैन, लग्यो मैले थाहा पाएँ, अनि नकारात्मक तपाईँले परिवार टुट्छ फुट्छ। त्यसैले तपाईँले कस्तो किसिमको विश्वास गर्छ, कसलाई सुन्छ,
के कुरा बताइराखेछ त्यो पनि महत्त्वपूर्ण कुरा हो। मत्ती 9 अध्यायको 29 पदमा एउटा महत्त्वपूर्ण कुरा छ। म यो पद चाहिँ हाम्रो भाइ हाबिललाई पढ्नलाई अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ म्युजिकल पास्टर, मैले पास्टर सामुएल डन कार्थकलाई चाहिँ म्युजिकल पास्टर भनेर भन्थेँ। अब मैले अलिकति चिनेको, नजिकबाट चिनेको है तपाईँहरूको यो ठाउँमा हाम्रो भाइ, भाइ तपाईँ कृपा गरिकन अगाडि आइदिनु होला, किनभने नि म्युजिकल मान्छेसँग यसो बढ्दाखेरि म्युजिकल एनोइन्टिङ आउँछ कि मलाई पनि यहाँ, किनभने मैले त्यो नेवारी गीतहरू पनि लेख्ने मन छ मेरो, लेखिसकेको छु पहिला पहिला। आयो आयो क्रिसमस नजिक आयो भन्ने गीतमा मैले सानो टुक्रा मात्र चलाएँ, वा दख मे हालेनु वा दख प्याख हुलेनु भनेर आयो आयो क्रिसमस नजिक वल वल क्रिसमस नजिक वल भन्ने, अब त्यो अनुवाद गर्नुपर्छ जस्तो लागेछ मलाई। ल भाइले पढ्दैऊ मत्ती 9 अध्यायको 29 पद, येशु प्रभुले विश्वासको बारेमा भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा यहाँ यसरी लेखिएको छ, मत्ती 9 अध्यायको 29 पद, तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। धन्यवाद। सिद्धान्त के हो? तिम्रो विश्वास अनुसार तिमीलाई होस्। यदि तपाईँको सकारात्मक विश्वास छ भने सकारात्मक नतिजा आउँछ, तपाईँको नकारात्मक विश्वास छ भने नकारात्मक नतिजा आउँछ। यो सिद्धान्त चारैवटा विश्वासमा लागू हुन्छ। त्यसैले तपाईँको सकारात्मक विश्वास महत्त्वपूर्ण कुरा छ। अमेरिकामा दुईजना दाजुभाइहरू थिए धेरै वर्ष अगाडि, अनि त्यो दाजुभाइहरूले के विचार गर्यो भने हामी पनि एक दिन चरा जस्तै गरिकन उड्न सक्छौँ। र तिनीहरूले सानसानो फलामको चिजहरूमा काम कुरो गर्न थाले, व्यवहार गर्न थाले, र त्यसलाई केही बनाएर मानिसहरूले सोध्न थाले, ऐ के बनाएको केटाहरू? यी दुईजना केटाहरूले भन्यो, हामी चरा जस्तै मान्छे पनि उड्न सक्छ भन्ने कुरा विश्वास गर्छौँ, त्यसैले त्यो चिज बनाउँदैछौँ, मान्छेलाई उडाउने सामान बनाउँदैछौँ। गाडी पनि भर्खर भर्खर आइराखेको चिज, अनि मान्छेले भन्यो, ओइ नचाहिने कुरा नगर केटाहरू, तिमीहरूले चाहिँ नचाहिने कुरा गर्नुहुन्न। उनीहरूले भन्न थाले, तर्क दिन थाले, प्रकृतिको गुरुत्वाकर्षण शक्तिले गर्दाखेरि सबै चिजलाई झारिदिन्छ। उनीहरूले भने, हेर यी माथि झार्यो झ्याप्पै झरेछ केही चिज। अब यी केटाहरूले भन्दैछन्, फलामको चिज हामी प्रयोग गर्छौँ र मान्छेहरू त्यो सामानमा बसेर एउटा ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्नेछन्। अर्थात् तिनीहरूले प्लेनको आविष्कारको कुराकानी गर्दै थिए, बनाए लड्यो झड्यो, अरूहरूले कराए, पागल केटाहरू, दिमाग सिमाग छैन, फुस्केका मान्छेहरू, मान्छे पढ्नु सढ्नु छैन, के गरे तिमीहरू? मान्छेले नेवारी भाषामा भने तपाईँहरूको गालीमा छुट्याओ छुट्याओ, बाउचाहरू, बुढी मरु भनेर भन्थे होला उतातिर। यिनीहरूलाई गाली गरे, तर यी जवानहरूको विश्वास के थियो भने, होइन जसरी चराहरू मान्छे माथि उड्याएछन् मान्छे पनि उड्न सक्छ। उनीहरूले प्रयास गरे, एकचोटि त्यो असफल भएर लड्यो होला, उनीहरू फेरि कोसिस गरे, उड्दा उड्दै केही सेकेन्ड मात्र बसेर तल झऱ्यो, हिम्मत यिनीहरूले हारेनन्, लगातार बनाइराखे, र अन्तमा उनीहरूले फेरि मानिसहरूलाई बोलाए, लाओ हामी यो दिनमा देखाउँछौँ। तिनीहरू साँच्चै नै साथीहरू बसेर माथि उडे, अनि साँच्चै नै उडेको उडे, त्यो त माथि गइराख्यो। अनि त्यो दुईजना जसलाई पागल भनिएको थियो दुनियाँमा मान्छेले, त्यही राइट दाजुभाइ भन्नेको कारणले गर्दाखेरि आज चिलगाडी वा प्लेनहरू तिनीहरूको देन हो। यिनीहरूको सामान्य विश्वासमा पनि एउटा विशेष प्रकारको विश्वास थियो, हामी एक दिन उड्नेछौँ। हालेलुया। त्यसैले तपाईँको सही विश्वासले सही व्यवहार उत्पादन गर्छ, गलत विश्वासले गलत व्यवहार उत्पादन गर्न सक्छ। म यही विषयमा धेरै समय अड्किन सक्थेँ, तर समयको कारणले गर्दाखेरि चारवटा बुदा सक्नुपर्ने छ मैले, त्यसैले म अर्को बुदामा गएँ। दोस्रो प्रकारको विश्वास, पहिलो किसिमको सामान्य भने संसारमा बस्दाखेरि हामीलाई चाहिन्छ। व्यापारमा तपाईँ गर्नुहुन्छ, व्यापारमा गऱ्यो, लुगा बेच्ने ठाउँमा बस्यो, फलफुल बेच्ने ठाउँमा छ, अनि तपाईँले ग्राहकहरू आएको देख्नुहुन्छ, अनि यसो लाग्यो, ए त्यसले त किन्दैन, छुट्याओ छुट्याओ, बेच्दिनँ म यसलाई, किन्दैन, हेर्ने मात्र त होला नि भनेर तपाईँले सोच्यो भने तपाईँको विश्वास त्यही हुन्छ, व्यवहार पनि त्यस्तै हुन्छ, मतलबै गर्दैन आएगा। तर तपाईँकोमा विश्वास छ व्यापार गर्दाखेरि, ग्राहकहरू आउँछन्, मेरो यो चिजमा परमेश्वरको आशिष हुन्छ, मानिसमा तपाईँले मुस्सुक्कै हाँसेर, हजुर कहाँबाट आउनुभयो, किन आउनुभयो, के छ कसो, यी हेर्नुहोस्, तपाईँकोमा सकारात्मक सोचाइले गर्दा
शरीरले पनि प्रतिक्रिया जनाउँछ, मुस्कान आउँछ त्यहाँ, मुस्कान देखेपछि त्यो मुस्कानले मुस्कान जन्माउँछ र मान्छेले किन्छ। मुस्कानले आकर्षण गर्छ, ठुस्कानले विकर्षण गर्छ। त्यसैले महत्त्वपूर्ण कुरा, तपाईँको सही विश्वासले मुस्कान पनि आशा जगाउँछ, विश्वास जगाउँछ, अनि त्यो आशा र विश्वासले के गर्छ, खुसी उमङ्ग जगाउँछ। हालेलुया। शङ्काले लङ्का जलाउँछ भन्छ नि, शङ्काले ठुस्कान लिएर आउँछ अनि ठुस्कानले असफलता लिएर आउन सक्छ। त्यसैले सामान्य विश्वास महत्त्वपूर्ण। दोस्रो विश्वासमा हामी जाउँ, आत्मिक विश्वास। सबैले भन्नुहोस् त, आत्मिक विश्वास। अब यो विश्वासको निम्ति विभिन्न पदलाई हामी हेर्नेछौँ। रोमी 4:4 हामी पढौँ। हाम्रो बिचबाट केही बहिनीहरूले पढिदिएको राम्रै हुन्थ्यो जस्तो लाग्यो मलाई। रोमी 4:4 आत्मिक विश्वासको बारेमा बताएको छ। आत्मिक विश्वासको बारेमा बाइबलमा विभिन्न कुराहरू छ, मनुष्यसँग पदहरू थुप्रै थियो, तर तपाईँलाई म केही पदहरू मात्र दिन चाहन्छु। रोमी 4:4 अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन तर त्यो उसको पाउने हक हो। हजुर, पाँच पनि। जसले कर्मचारी गर्दैन तर भक्तिहीनलाई धनी ठहराउने नहुने परमेश्वरमाथि भरोसा राख्दछ त्यस्तो मानिसको विश्वास धार्मिकता भनिन्छ। विश्वास धार्मिकता गनिनेछ। अब्राहमले परमेश्वरमा विश्वास गर्यो, त्यो उसको निम्ति धार्मिकता ठहरियो। त्यसैले बचाउने विश्वास वा धार्मिक विश्वास, बाइबलीय विश्वास, तपाईँले जे भन्नुहोस् यो आत्मिक विश्वास भनेर भनौँ। अनि यो महत्त्वपूर्ण कुरा हो, यसले हामीलाई बचाउँछ। आमेन। याद गर्नुहोस्, अघिल्लो बुदामा हामीले के हेऱ्यौँ, सामान्य विश्वास संसारमा चाहिन्छ। विश्वासमा विजय र हार जोडिएको छ, विश्वासमा सफलता र असफलता जोडिएको छ। त्यसैले विश्वास महत्त्वपूर्ण कुरा भन्ने कुरा हामीले पहिलो बुदाबाट बुझ्न सक्छौँ। तर बचाउने विश्वासले के भन्छ भने, विश्वास आफैमा ठुलो कुरा होइन, कसमाथि विश्वास गरेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। आमेन। हाम्रो विश्वास सही ठाउँमा हुनुपर्छ, सही व्यक्तिलाई हामीले विश्वास गर्न आवश्यक छ। बाइबलमा यौना 1:12 भन्छ, जतिले उहाँलाई विश्वास गरे अर्थात् परमेश्वरको पुत्र येशूलाई विश्वास गरे, परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने हक दिनुभयो। भनेपछि हामी आत्मिक तौरले बाँच्ने हो भने विश्वास मात्रै काफी छैन, तर सही व्यक्तिमा विश्वास हुन आवश्यक छ। आमेन। सही व्यक्तिमा विश्वास, किन बाइबलले हामीलाई यो कुरा बताउँछ। यौना 3:16 सबैले कण्ठ गरेर सुनाऊ है त, कतिजनालाई आउँछ यौना 3:16? हात उठाउनुहोस् त। यहुन्ना 3:16 कण्ठ छैन भने त्यो विश्वासी हो, विश्वासी हो कि होइन शङ्कै गर्नुपर्छ है। मेरो अलिक कडा भाषामा भन्यो भने, यहुन्ना 3:16 पनि नआउने विश्वासी, 5 वर्ष भइसक्यो भने विश्वासीलाई त्यो आउँदैन भने त्यसलाई त म बामपुड्के विश्वासी भन्छु। ल, अलिक कडा शब्द। यहुन्ना 3:16 कतिजनालाई कण्ठ छ, हात उठाउनुहोस् सबैले सँगसँगै। 1, 2, 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आउँदो रहेछ नि त, किन मेरो दारी देखेर डराएको? चितवनको बाघ भनेर मलाई कसैले भन्ने गरेछ त्यसैले तर्स्यो कि क्या हो? डराउनु पर्दैन, मसँग डराउनु पर्दैन। बाइबलले बताउँछ परमेश्वरले पुत्र दिनुभयो अनि उयो पुत्रमाथि विश्वास गरेपछि हाम्रो पुण्य हुन्छ। हालेलुया। पुत्रलाई विश्वास गर्दाखेरि पुण्य प्राप्त गर्ने, येशु प्रभुलाई विश्वास गर्दाखेरि हामीले अन्य कुरालाई विश्वास गरेर हुँदैन। हामी पहिला अन्य कुराहरूलाई विश्वास गर्थ्यौँ, रुखलाई पूजा गर्ने होइन, पिपलको बोटलाई पूजा गर्यो त्यसले पुण्य दिन्छ भन्यो, तारालाई जुनलाई पूजा गर्यो त्यसले मुक्ति दिन्छ भनेर भन्यो, ढुङ्गालाई देउता भनेर पूजा गर्यो त्यसले मुक्ति दिन्छ भनेर भन्यो। विश्वास आफैमा महत्त्वपूर्ण कुरा होइन, विश्वास आफै महत्त्वपूर्ण कुरा होइन, तर तपाईँले कसमाथि राखेको छ त्यो महत्त्वपूर्ण कुरा हो। बाइबलले यौन प्रेरित 4:12 पनि सबैजनाले कण्ठ गरेर घोषणा गरौँ। प्रेरित 4:12 ल, प्रेरित 4:12 मिलेर ठुलो स्वरले यसलाई पढ्नेछौँ। ल, कसले पाउनु भयो हाम्रो बिचमा? अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग हुने मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन।
बाइबलले हामीलाई बताउँछ मुक्ति प्राप्त गर्नको निम्ति एउटै मात्र नाम परमेश्वरले दिनुभएको छ। त्यो नाम के हो? के हो त्यो नाम? येशु नाम, पवित्र नाम, परमेश्वरको पुत्र, परमेश्वरको चरित्र, स्वभाव, गुण सबै येशुमा छ। परमेश्वरको पुत्रको रूपमा उहाँ आउनुभयो, निराकार परमेश्वरले आकृति लिएर आउनुभयो, अनि उहाँमा विश्वास गरेको कारणले हामीले उद्धार पाउँछौँ। हालेलुया। सही ठाउँमा विश्वास हुनु पर्यो। विश्वास आफैमा, धेरै मान्छेले भन्छ विश्वास सबैभन्दा ठुलो कुरा हो, होइन। बाइबलले भन्छ हाम्रो विश्वास सही ठाउँमा हुनु पर्यो। सबैजनाले मेरो कपाल हेर्नुहोस्, ल, यो कपालको रङ कस्तो छ? यो कस्तो छ? यो कपालको रङ कालो छ। मैले यहाँको सोधेको छु, अगाडिको सोधेको छैन। अगाडि त मेरो कपालै छैन, होइन, मेरो तालु उसिनेको आलु, तर मेरोभन्दा पाकेको आलु चाहिँ ऊ त्यहाँ कुनामा छ। हालेलुया। ल, मेरो कपाल कस्तो छ रे? कालो, होइन, मैले भने मेरो कपाल, म हृदयदेखि विश्वास गर्छु मेरो कपाल हरियो छ। मैले हरियो भन्न पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन? यो मेरो मानव अधिकार हो कि होइन? यो मेरो धार्मिक अधिकार हो कि होइन? यो मेरो आस्थाको अधिकार हो कि होइन? हो। साइकोलोजिकल्ली हेर्ने हो भने च्वाइस, फ्रिडम अफ च्वाइसमा मैले विश्वास गरेँ मेरो कपाल कालो होइन, हरियो छ। मैले भने भन्न पाउँछ कि पाउँदैन? तर मैले भन्दैमा मेरो कपाल हरियो छ त। मैले विश्वास गरेँ, हृदयदेखि विश्वास गरेँ, अन्तरात्मादेखि विश्वास गरेँ, हरियो भन्दैमा हरियो छ? छैन। दुनियाँले के देखिरहेछ? मेरो कपाल कालो देखिरहेछ। धार्मिक तपाईँले पनि कहिलेकाहीँ हामीले ढुङ्गालाई देउता भन्यौँ, मान्छेलाई देउता भन्यो भन्न त पाइन्छ, तर त्यो देउताले बचाउन सक्दैन, त्यो ढुङ्गा मुढाले हामीलाई बचाउन सक्दैन। अनि यो ज्ञान नेपालीहरूले प्राप्त गर्न आवश्यक छ, किनभने हाम्रो विश्वास मात्रै काफी छैन, त्यो विश्वास सत्यतामा र आत्मामा हुनुपर्छ। यौहन्ना 4:24 हेरेर हामी अर्को बुदामा जानेछौँ। यौहन्ना 4:24, ल, हाम्रो नन्दलाल भाइ तपाईँ अगाडि आएर यो पद पढिदिउँ। अब मजाले मेरो मितको, अघि मैले भने नि मेरो तालु अलिअलि उसिनेको आलु भनेर, अब प्योर उसिनेको आलु जस्तै तालु चाहिँ मेरो साथीको पनि छ यहाँ पासाको, है, ए उहाँको चाहिँ पक्का एकदमै, मेरो चाहिँ हाफ बोइल होला, उहाँको चाहिँ फुल बोइल, ल, फुल बोइल। हालेलुया। ल, यो पदलाई हामी ध्यान दिएर सुन्नेछौँ। यूहन्ना 4:24, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यमा आराधना गर्नुपर्छ। आमेन। आमेन। धन्यवाद, ताली बजाइदिउँ सबैले परमेश्वरलाई। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। यो भनाइको अर्थ के हो भने हामीले विश्वास गरेर मात्रै हुँदैन, त्यो सत्यतामा आधारित हुनुपर्छ। आमेन। त्यो वचनमा आधारित हुनुपर्छ। कुनै पनि हाम्रो विश्वास अभ्यास छ भने, धर्मशास्त्र बाइबलमा आधारित छैन भने हाम्रो विश्वास गडबड हुन्छ। त्यसैले यो परमेश्वरको चाहना, यो परमेश्वरको इच्छा कि हामी सही किसिमको विश्वास गरौँ, सही प्रकारको आस्था हाम्रोमा हुन आवश्यक छ। अनि हाम्रो अज्ञानताको कारणले गर्दाखेरि हामी नेपालीहरूले जेलाई पनि ईश्वर भनेर भनिदियौँ। किन? बाउले भन्यो, बाजेले भन्यो, संस्कारले भन्यो, विभिन्न कुराहरूले भन्यो, अनि हामीले ईश्वरमा हुनुपर्ने गुण त्यसमा छ कि छैन भनेर कहिले खोज्ने प्रयास पनि गरेनौँ। ईश्वर मान्नको निम्ति ईश्वरमा 5 महत्त्वपूर्ण गुण हुनुपर्छ। पवित्रता हुनुपर्छ, हामीले मानेका देवी देवतामा पवित्रता छ कि छैन त्यसलाई चेक गर्नुपर्छ। मैले त 4 उमेरमा देवी देवतालाई निकै पूजापाठ गर्थेँ। मेरो अभिभावकको इच्छा थियो सुखदेवी एक दिन नेपालको खुङखार हिन्दू पण्डित पनि बनोस् उसको पढाइको साथमा, त्यो उद्देश्य थियो। गिरिपुरी भारती सन्त महन्त राजाहरूलाई सल्लाह सुझाव दिने परिवार, सुन्नुभयो होला तपाईँले, गिरिपुरी भारतीहरू। अभिभावकको चाहना पनि त्यही थियो। हाम्रो पहाडको बागडुङको कुराकानी गर्दाखेरि हामी मुक्तिनाथ क्षेत्रका मान्छेहरू हौँ,
अनि मेरो चाहना थियो, म पनि धर्मकर्ममा थिएँ, सायद जातले पाएको कारणले पनि होला, मेरो सानोदेखि रुचि थियो देवी देवताहरूमा प्रति पूजापाठ गर्ने, नुहाउने। म काठमाडौँमा हुर्केँ, पशुपतिमा नुहाउँथेँ, बागमतीमा गएर नुहाउने, पूजापाठ एकदमै दरोसँग गर्थेँ, उपवास सानो उमेरदेखि नै मैले सिकेका छु, व्रत भनेर भन्थ्यो। तर त्यो बेलामा अहिलेको भन्दा कडा व्रत थियो मेरो, पानी धरि पनि पिउँदिनथेँ दिनभरि नै। भोलिपल्ट मलाई त्यो डिहाइड्रेसन वा के भएको कारणले गर्दाखेरि पित्त पित्त छात्थेँ हरेक हप्ता, धर्मकर्ममा म डरो थिएँ। तर जब मैले बुझ्दै जाँदाखेरि परमेश्वरको चरित्र गुणका कुराहरू शास्त्रहरू पढ्दाखेरि मलाई चित्त बुझेन, पवित्रता भन्ने कुरा त पाउँ छैन त्यहाँ। राम्रोसँग गइरहेर हेर्ने भने मलाई लाग्छ अहिले हाम्रो अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हिन्दू हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि 97% व्यक्तिहरूलाई देवी देवताहरूको वास्तविक चरित्रहरू थाहा छैन। बाहिर बाहिर जे जे भन्यो समाजले त्यो मात्र गरिरहेछ, तर म त शास्त्रहरू पढेर हुर्केको पनि, सुनेर पछि पढ्न सक्ने भएपछि हुर्केको। देवी देवतामा चोरी पनि छ टन्नै, बलात्कार पनि छ टन्नै, हत्या हिंसा त्यत्तिकै छ, शक्तिको द्वन्द छ। अहिलेको भाषामा भने पुलिसको उसमा लैजाने भने तिनीहरू सबै जेलमा जान्छन्, विभिन्न कुराले जेलमा पर्छन्। तर हामीले त्यही व्यक्तिहरूलाई पूजापाठ गऱ्यौँ, मैले पनि गरिरहेको थिएँ। तर मैले 14 वर्षको उमेरमा चाहिँ सङ्कल्प गरेँ, दुनियाँले मलाई पागल भनोस् जेसुकै भनोस्, म यो पवित्र यीशुलाई पछ्याउनेछु। हालेलुया, यीशुलाई म पछ्याउनेछु, दुनियाँले जेसुकै भनोस्, काकुलमा बकुल्ला नै भनोस्, बकुल्लाई भने ठिक ठिक छ, विभिन्न गाली जेसुकै गरोस्, तर मैले नैतिक यीशुलाई पछ्याएको छु। ईश्वरमा हुनुपर्ने एउटा गुण, उहाँ महिमित व्यक्तित्व हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँ अल्फा र ओमेगा, सुरु र अन्त नभएको, उहाँ आएर पनि, यीशु आएर पनि मृत्युले लाई पनि जितेर उहाँ रहनु भएको। त्यसैले आत्मा र सत्यतामा हामीले पूजा गर्न आवश्यक छ, यो परमेश्वरको इच्छा चाहना हो। त्यसैले यो सही प्रकारको विश्वासको बारेमा हामीले बताउनुपर्छ। कहिलेकाहीँ यो विश्वास हामीमा नहुन सक्छ। विश्वास कसरी बढ्छ? कुनै पनि यो 4 प्रकारको विश्वास कसरी बढ्छ? रोमी 10:17 यसको जवाफ दिन्छ। विश्वास एक समयमा थिएन, तर विश्वास बढ्न सक्छ। एउटा रमाइलो काम गरौँ है त, यो विश्वासको बारेमा बढ्ने कुरा चाहिँ मैले विश्वास भाइलाई नै अगाडि बोलाएँ। वचन टिभी चलाइराख्नु भएको छ, उहाँको पनि अनौठो विश्वासले उहाँले सेवकाई गर्नुभयो, मजाले टेलिभिजनका कुराहरू, युट्युबका कुराहरू, सबै नेपालमा सबैभन्दा बढी सब्सक्राइब भएको टिभी है नि त वचन टिभी भनेर, त्यसैले त्यो पनि राम्रो चिज छ। उहाँलाई मैले एउटा पद पढ्न दिएँ, यो पद उहाँले पढ्नुहुन्छ, यो विश्वाससँग सम्बन्धित भएको कुरालाई है त, यो यसको निम्ति रोमी 10:17 यसमा विश्वास कसरी आउँछ भन्ने कुरा बताएको छ। तपाईँसँग मार्कर छ भने त्यो मार्करले चिन्ह लगाउनुहोस्। हिजो तपाईँसँग विश्वास थिएन, चिन्ता नगर्नुहोस्, आज आउन पनि सक्छ। आज आ छैन तपाईँको आफन्तमा भने चिन्ता नगर्नुहोस्, भोलि आउन पनि सक्छ। तर कसरी? यहाँ एउटा रहस्य छ। हाम्रा उद्धारकर्ता येशु प्रभुको कुरा सँगै पावल एकजना ईश्वर शास्त्री, बाइबलको खुङ्खार विद्वानले बताएको कुरालाई पनि हामी मनन गर्नेछौँ। रोमी 10:17 यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो क्रिस्टको वचनबाट आउँछ। आमेन, धन्यवाद। भनेपछि मैले पुरानो अनुवादबाट पढेँ है त, विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? ख्रिस्टको वचनबाट आउँछ। भनेपछि यदि तपाईँले हिजोसम्म कुरा सुन्नुभएको थिएन भने तपाईँले सुनेपछि तपाईँको विश्वास बढ्छ। मलाई 12 उमेरमा कोही व्यक्तिले चर्चमा निम्तो दिनुभयो, फुच्चे थिएँ, छुट्टीको समय पनि थियो र मलाई पास्टरले निम्ति दिनुभएको थियो, पास्टर भन्ने त थाहा थिएन, एजी चर्चको विशेष सभा रहेछ, म गएँ, किन छुट्टी पनि थियो, छ कक्षाको जाँच दिएर बसिरहेको थिएँ, 50 बिदा भन्थ्यो त्यो बेलामा, अनि बिदा पनि थियो। त्यसपछि नयाँ कुरा देख्न पनि पाइने, सुन्न पनि पाइने, नयाँ ठाउँमा यसो नयाँ हावा खान जान्छु भनेर गएको, खासै गम्भीर तपाईँले भन्दा पनि बोलाइहाल्यो, म जान्छु। जीवनमा मैले पहिलोपटक येशु प्रभुको बारेमा सुसमाचार सुनेको चर्चको विशेष सभामा नै हो।
नवजीवन एजी चर्चको ठाउँ चाहिँ त्यो थियो, तर एसेम्ब्लिज अफ गड चर्च भन्ने चर्चमा सभा थियो, अनि त्यहाँ प्रभुको जनले, अभिषिक्त जनले, एकजना मिसनरी हुनुहुन्थ्यो श्रीलङ्काबाट आउनुभएको, उहाँले सुसमाचार प्रचार गर्नुभयो। मेरो बाल्य मनले भन्यो, 12 वर्षको उमेरमा मेरो मनले भन्यो, दिस इज इट, परमेश्वरमा हुनुपर्ने गुणहरू यहाँ छ, परमेश्वर जो चाहिँ मैले सानोदेखि खोजिराखेको थिएँ यो चिज छ। हुन त मलाई सिकाइएको कुरा थियो भने सबै धर्म एउटै हो, राम भन्नुहोस्, कृष्ण, हनुमान, बुद्ध, यीशु, सबै भन्नु एउटै हो, पानीलाई कसैले ल क्यु वाटर जल जे सुकै भने पनि कुरा एउटै हो भनेर सिकाइएको थियो, लजिकल थियो त्यो कुरा। तर जब म त्यहाँ गएँ चर्चमा सुनेपछि मेरो हृदयमा मैले फरकपना देखेँ, बुझेँ, र मेरो हृदयमा बाल्यकालले नै भन्यो दिस इज इट, यो चाहिँ सत्य हो, अन्तरात्माले गवाइदियो। म लगातार चर्च गएँ, बाइबल नयाँ नियम पढेँ, त्यसपछि पुरानो नियम पनि पढ्नुपर्ने त्यो पनि पढ्न थालेँ, लगातार चर्च गएँ, तर मैले निर्णय चाहिँ गरेको थिइनँ। मलाई मन पर्यो, तिनवटा कुराबाट प्रभावित भएको हो म, यीशुको प्रेमबाट, यीशुको पवित्रताबाट, यीशुको सरल जीवनबाट प्रभावित भएँ दिमागमा, तर हृदयमा अझै म निश्चित हुन चाहन्थेँ। सायद दोस्रो पाटोमा ब्रेक पछिको अर्को कक्षामा म त्यो गहिराईमा मिलेछ भने जाउँला। त्यसपछि मैले प्रभु येशूलाई मुक्तिदाता र प्रभु भनेर चाहिँ सायद 6 कक्षाको अन्तमा, 7 कक्षा 8 कक्षाको समयमा चाहिँ सुरुमा चाहिँ विश्वास गरेँ, ग्रहण गरेँ, त्यहाँदेखि लगातार येशूको पछि म लागिरहेको छु। हालेलुया। त्यसैले तपाईँले सुसमाचार सुनाउनुहोस्, सुनाएर मान्छेले विश्वास गर्न सक्छ। पावलले भन्छ नि, सुसमाचार नसुनाइकन कसरी विश्वास गर्ने, कसैले त बताउनु पऱ्यो नि। त्यसैले तपाईँले आफ्नो साथीलाई, स्कुलमा होला, कलेजमा होला, काम गर्ने ठाउँमा होला, व्यापार गर्ने ठाउँमा, तपाईँ मिसनरी बन्न सक्नुहुन्छ, तपाईँ प्रचारक बन्न सक्नुहुन्छ, पास्टर अगुवाहरू मात्रै सेवक भनेर तपाईँले नसोच्नुहोस्, तपाईँ पनि सेवक बन्न सक्नुहुन्छ। अहिले नै, आज नै तपाईँ जहाँ छ त्यही ठाउँमा तपाईँ प्रभुको शक्तिशाली एउटा गवाईको पात्र बन्न सक्छ। आमेन। मुसुक्क हाँसेर साथीलाई भन्नुहोस्, साथी, साथीलाई हेरेर फर्केर, तपाईँ वर्तमानको सेवक हो, भविष्यको मात्र होइन वर्तमानको सेवक हो। आमेन। प्रचार गर्न तपाईँले पनि सक्नुहुन्छ, बिमारी होला, रोगमा होला, येशूमा आशा छ साथी, पासा थनवा येशूमा भनिदिने, पासा येशूलाई हेर। हालेलुया। आमेन। चाहे गीत सुनाएर होला, चाहे ओ म्युजिकल कुराहरू गरेर होला, जसरी हुन्छ हामी येशूको बारेमा बताउनु चाहिँ पर्छ। विश्वासको बारेमा सुनेपछि आउँछ नि त, तपाईँको गवाई बताउने होला, तपाईँको अन्य कुराहरूले गर्दाखेरि पनि आउने होला, जेसुकै भए पनि हामीले प्रभुको कुरा चाहिँ गर्नलाई छोड्नु हुँदैन। आमेन। ल, तेस्रो कुरा बताएर म आजको निम्ति, अहिलेको निम्ति सक्न चाहन्छु। तेस्रो किसिमको कुरालाई अन्धो विश्वास, सबैले भन्नुहोस् त, अन्धो विश्वास। अन्धविश्वास भनेको चाहिँ प्रतिशतमा थोरै प्रतिशत फाइदा होला, तर 98% घाटा छ। यसले विकास विरोधको काम गर्छ, यसले उन्नति प्रगति हुन दिँदैन परिवारलाई, समाजलाई, घरलाई, यसले देशलाई, संसारलाई खाल्टोतिर लैजान्छ अन्धविश्वासले। व्यक्तिलाई मनमा सन्तोक त होला, तर ठुलो तस्बिरबाट हेर्नु हो भने राष्ट्रमा लाई यसले गरिब बनाउन सक्छ, यसले राष्ट्रमा रोग बिमार लिएर आउन सक्छ, यसले अन्याय, अत्याचार, पीडा लिएर आउन सक्छ अन्धविश्वासले। अब त्यो चाहिँ यसको उदाहरण एउटा हेरौँ, न्यायकर्ता 11:38, न्यायकर्ता 11:38। हाम्रो ड्रमर भाइलाई म अनुरोध गर्न चाहन्छु, यो ड्रमर भाइकोमा वर्सिप लिड गर्ने क्षमता पनि छ, अनि रमाइलो चिज, यहाँ भाइहरूले आज वर्सिप लिड गर्नुभयो दुवैजनाकोमा, मैले पहिलेदेखि नोटिस गरेको एकदमै तपाईँहरूकोमा वर्सिपको स्पिरिट, म्युजिकल गिफ्ट छ, वर्सिप पर भनेर भनौँ, त्यो तपाईँकोमा अभिषेक छ। अनि भाइ हाबिल, तपाईँलाई धन्यवाद, तपाईँको म्युजिकल स्पिरिटलाई, म्युजिकल चिजलाई यिनीहरूलाई उत्साह दिइराख्नु भएको छ, मौका दिनुभएको छ, तपाईँ आफैले गर्न सक्नुहुन्थ्यो, तपाईँले मौका भाइहरूलाई दिनुभएको छ, मलाई खुसी लाग्छ। हाम्रो म्युजिकल ड्रमर भाइलाई मैले यो पढ्नलाई भने, न्यायकर्ता 11:38-39, 40 पनि पढ्न सकिन्छ त्यहाँ बाइबलमा, एउटा डरलाग्दो
विश्वास जो चाहिँ अन्धविश्वास जो छ नहुनु पर्ने थियो त्यो भएको कुरा हामी देख्छौँ। समयको कारणले गर्दाखेरि अलिकति कन्टेक्स्ट गर्नलाई सायद 35 पढ्दाखेरि राम्रो होला है। पुरै यसरी लेखिएको छ, जब तिमीले यिनलाई देखे तब तिमीले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ, तिमीले कस्तो कष्ट माथि ल्याएकी छौ, मैले परम प्रभुसित एउटा भाकल गरेको छु र म त्यो तार्न सक्दिनँ। यिनले जवाफ दिए, बुवा, तपाईँले परम प्रभुमा गम्भीर भाकल गर्नुभएको छ, तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परम प्रभुले तपाईँका शत्रु अमोनीहरूसँग बदला लिनुभएको छ, तर बुबा ममाथि एउटा कृपा गर्नुहोस्, 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न जाउँ गर्न सकौँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति विदा गरे, तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्वको निम्ति रोइन्। 2 महिनाको अन्त्यमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र युक्ताले आफूले गरेको भाकल पुरा गरे, तिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी युक्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। धन्यवाद। यसको सन्दर्भलाई तपाईँले हेर्नुभयो भने एकदमै डरलाग्दो खतरा अभ्यास छ। राजाले युद्ध जित्यो, युद्ध जितिसकेपछि त्यसले एक्साइटेड भएर एउटा शब्द बोल्यो, मेरो घरबाट मलाई भेट्नलाई जो पहिला आउँछ म त्यसलाई काटेर परमेश्वरमा बलिदान चढाउने छु। एकछिन है, बाइबलमा काहीँ पनि तपाईँले हेर्नुभयो भने मान्छेको बलिदान गर्ने कुरा छैन। परमेश्वरले उत्पत्ति 22 अब्राहमको जाँच गर्नुभएको छ इसाकको बलि चढाउनुको निम्ति, तर जाँच मात्रै हो, गर्छ कि गर्दैन चेक गर्ने। उसको विश्वास देख्यो, ऊ तयारी थियो परमेश्वरलाई, उसले बढी प्रेम गर्यो, बुढेसकालमा पाएको छोरोलाई भन्दा पनि परमेश्वरलाई बढी प्रेम गर्यो, ऊ त अर्पण गर्नलाई तयारी थियो, तर परमेश्वरले तुरुन्तै त्यसलाई रोक्नुभयो, नगर। बाइबलमा मानव बलि कहीँ पनि तपाईँ पाउनुहुन्न। बोका बलि छ, साँडे बलि छ, कुखुरा परेवा चराचुरुङ्गी छ, तर मानव बलि बाइबलमा छैन। यो राजा, इजरायलको राजाले मानव बलि कहाँबाट सिक्यो? आसपासको मिश्र देशको, त्यसको आसपासमा मान्छेहरूले मन्त्रतन्त्र गर्ने, भूत प्रेतलाई खुसी बनाउनुको निम्ति, देवी देवतालाई खुसी बनाउनुको निम्ति मान्छे बलिदान गर्ने चलन थियो। कतिपय अफ्रिकाको त्यो आसपासमा आगोमा बलि राखेको छ र अग्नि बलि गर्ने चलन थियो। मान्छे छोरीहरू नाच्दै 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 त्यहाँ गएर हम्फाल्थ्यो, धेरै जसो छोरीको बलिदान गर्ने चलन इतिहासमा देखिन्छ, ठुलो त्यो मौतको कुवा जस्तोमा, र संसारमा यो चलन थियो। अनि दुःखको कुरा, त्यो विश्वास कताबाट इजरायलको राजाकोमा पनि आयो, गल्ती विश्वास। परमेश्वरले चाहनु भएको होइन, गल्ती प्रतिज्ञा उसले गर्यो। मेरो विचारमा उसले भन्नुपर्ने कुरा के थियो भने, माफ गर्नुहोस् परमेश्वर, मैले गल्ती भने होइन, म बरु यसको बदलीमा तपाईँलाई 10,000 केही चिज दिउँला, यो गरौँला, म मानव बलिदान गर्दिनँ भनेर सरी भन्न सक्नुपर्थ्यो, उसले सरी भन्न सकेन। उसको घमण्डले उसलाई भन्यो, मैले जे बोले म त्यो कुरा गर्छु गर्छु गर्छु। कहिलेकाहीँ हामीले बोलेका कुराहरूलाई सरी भन्न सिक्नुपर्छ, मैले गल्ती गरेँ माफ गर्नुहोस् क्षमा गर्नुहोस् भनेर तोड्न सकिन्थ्यो। तर यो राजाले, छोरी आयो खुसी भएर, बुवा आउनुभयो बुवा आउनुभयो, छोरीहरू त बच्चाहरूले त गाउँछन् गीत गाउँदै खुसी साथ, तर उसको निम्ति प्रतिज्ञा गरेको थियो, म जो मलाई भेट्न आउँछ त्यसलाई म मार्नेछु, उसले मारिदियो। त्यसैले गल्ती अभ्यास, मार भन्ने कुरा सिकाउनलाई होइन यो, त्यो गल्ती अभ्यास मानिसमा छ, त्यसलाई हामीले राख्नुहुन्न भन्ने कुरा गर्नुको निम्ति। अब यो अन्धविश्वास वा गल्ती विश्वासले समाजलाई, यो त परिवारलाई, बिचरा एकजनाको जीवनलाई बर्बाद गरिदियो, कुमारी अवस्थामा नै बलिदान भएर जानु पर्यो। तर यस्तो प्रकारको गल्ती अभ्यासले कहिलेकाहीँ परिवारलाई ड्यामेज गर्छ, समाजलाई ड्यामेज गर्छ र विभिन्न अवस्थामा ड्यामेज गर्छ। तपाईँलाई म अफ्रिकाको कुरा केही कुरा सुनाउन चाहन्छु। म अफ्रिकातिर गएको थिएँ 3 वर्ष जस्तो अगाडि। अफ्रिकामा अनौठो प्रकारको विश्वासहरू रहेछ। तपाईँलाई संसारमा सबैभन्दा एचआइभी एड्स पोजिटिभ भएको देश, महादेश कुन हो भनेर के भन्नुहुन्छ? के हो? अफ्रिका हो।
तर अफ्रिकामा गल्ती विश्वास के रहेछ भने कताबाट आयो त्यो थाहा छैन, अनौठो विश्वास। अहिले अलिकति सुधार भएको छ, पहिला चाहिँ व्यापक थियो, विशेष गरिकन 30 वर्ष अगाडि चाहिँ व्यापक रूपमा थियो, अहिले पनि छ। एचआइभी एड्स भएका मान्छेले त्यो चाहिँ प्राय जसो बेविचारबाट आउने रोग हो नि त, धेरै जसो त्यहाँ चाहिँ फ्री सेक्सको संसार छ, अनि त्यो कारणले गर्दाखेरि एचआइभी लाग्यो र उसको विश्वास के भने यदि मैले कुमारी केटीसँग सम्भोग गरेँ भने मेरो एड्स निको हुन्छ भन्ने विश्वास गर्ने, र कुमारी केटीलाई उसले बलात्कार गर्न सक्छ, उसले फकाएर पैसा दिएर उसले यौन सम्पर्क राख्छ, के विश्वासले मेरो निको हुन्छ भनेर। तर निको हुँदैन, त्यो त्यसको रोग अर्कोलाई पनि बिचरा सारिदिन्छ। गल्ती विश्वासले समाजलाई पोल्युट गर्न सक्छ, अफ्रिकाको त्यो एउटा उदाहरण। नेपाल देशमा पनि गल्ती विश्वासले समाजलाई सामाजिक तवरले नराम्रोसँग आक्रमण गरेछ। जातभातको कुरालाई म लिएर आउँ, हाम्रो देश नेपालमा ब्राह्मणहरू ब्रह्माजीको मुखबाट निस्कियो त्यसैले यिनीहरू ठुला हुन्, क्षेत्रीयहरू कुमबाट निस्कियो तिनीहरू कम्ती तलका हुन्, वैश्यहरू कम्बरबाट निस्कियो र क्षुद्रहरू चाहिँ पाउबाट निस्कियो, र धर्मशास्त्र हिन्दू धर्मशास्त्र याद गर्नुहोस् है, हिन्दू धार्मिक आस्थाको कुराले गर्दा मान्छेहरूमा के भयो, एउटै सन्तान एउटै रगतले बनेका मान्छेहरू, शिक्षा उस्तै होला, रूप उस्तै छ, खानपिन त्यस्तै छ, एउटै समाजको मान्छे, एउटा छुत एउटा अछुत, एउटा उच्च एउटा नीच भन्ने विचार कहाँबाट आयो, धार्मिक आस्थाले, जसलाई म अन्धविश्वास भन्छु। यो कुराले नेपाललाई नराम्रोसँग अन्याय गरेका छ, विशेष गरी उत्पीडित भनिएका व्यक्तिहरू माथि कति पीडा छ, यस कुमारको गीतमा पीडा रोदन क्रन्दन पोखिएको म सुन्छु, उसको भावलाई हेर्ने भने मैले छोएको पानी चल्दैन, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, जवानी चल्ने तर विवाहबारी नचल्ने पोल्युटेड माइन्ड हो यो, अन्धविश्वासले गर्दाखेरि नेपाल देशमा अन्याय अत्याचार लाखौँ लाख मानिसहरू पीडित भएका छन् धार्मिक आस्थाले गर्दाखेरि। म अलिकति कडा बोल्ने मान्छे हुँ, मैले हुन त म सानोदेखि मलाई राम्रो कुरा, म झन्डै दरबारमा हुर्केँ, राजपरिवारको नुन पानी दाना खाएर परमेश्वरलाई धन्यवाद दिन्छु, कहिलेकाहीँ मौसासँग म आफैलाई तुलना गर्छु, मौसा पनि दरबारमा हुर्केको, म पनि दरबारमा हुर्केको हो, सरकारको अब राजपरिवारको उसमा, त्यसको अध्यक्ष चाहिँ अहिले पनि जिउँदो हुनुहुन्छ, राजा वीरेन्द्रको आमा रत्नराज्य लक्ष्मीदेवी शाह सरकार, वीरेन्द्र ऐश्वर्य त बित्नुभयो, ऐश्वर्य चाहिँ त्यो दरबारको हेड थियो, यो हामीलाई जतन गर्ने, यो बच्चाहरूलाई जतन गर्ने उसको, मैले त्यहीँ नै शिक्षा दीक्षा घाँस बाँस कपास पाएँ, परमेश्वरलाई धन्यवाद होस्। दरबारले कम्तीमा पनि मलाई जातभातको कुरा के पनि सिकाएन, म त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु। भनेपछि दरबारको ठुलो त्यो हृदय चाहिँ रहेछ क्या, तिनीहरूले परमेश्वरलाई नमाने पनि बाइबलले विचार चाहिँ दरबारमा मैले देखिया चाहिँ हो है, तिनीहरूले हामीलाई 100 बच्चाहरू थियौँ, थाहा छैन मलाई यो जात त्यो जात भनेर, सानो ठुलो भनेर मात्र थाहा भएन, हामीले सिर्फ जातको हिसाबमा मात्र कुराकानी गर्नु, तर जातको आधारमा कहिले पनि यो सानो ठुलो भन्ने विचार हामीमा आउँदै आएन। दरबारको अर्को एउटा राम्रो कुरा, दरबारले सर्वसाधारण व्यक्तिहरूको छोराछोरीसँग उनीहरूको छोराछोरीहरूलाई पनि पढ्ने मौका दियो, मैले दिपेन्द्रसँग पढ्ने मौका पाएँ, पारससँग पढ्ने मौका पाएँ, सँगै नै खान्थ्यौँ, सँगै एउटै टिफिनको खाजा खाएको छौँ, दुध त्यही नै थियो, खेल त्यही नै हो, कुनै स्पेसल ट्रिटमेन्ट उनीहरूलाई थिएन वा सबैलाई बराबरी थियो। म चाहिँ त्यो कारणले पनि दरबारलाई चाहिँ जे होस् राजा वीरेन्द्रको देनलाई चाहिँ म मान्छु है, म त्यसमा नजाउँ, त्यसको मतलब मैले दरबारको ओकालत गर्न खोजेँ भनेर अन्यथा नबुझ्नुहोस्, राम्रो कुरालाई म राम्रो कुरा भन्छु, नराम्रो कुरालाई नराम्रो भन्ने मान्छे हो, म सत्य बोल्ने मान्छे चाहिँ हो, कहिलेकाहीँ तितो सत्य पनि होला। जातभातको कुरालाई मैले समाजलाई भन्नुपर्छ, म ब्रह्माजीले सुरु गरेको यो जातभातको कुरालाई म मान्दिनँ, मूलत यहाँ ब्रह्माजीबाट जातभातको कुरा आएको हो, हिन्दू शास्त्र अनुसार ब्रह्माजीको मुखबाट ब्राह्मण आयो रे, कुमबाट क्षेत्री आयो रे, यहाँबाट वैश्य आयो र पाउबाट क्षुद्र आयो, त्यही कारणले उनीहरू सानो ठुलो भन्ने कुरा आयो। अब त्यसको ऐतिहासिक अन्य पाटो छ, तर म ब्रह्माजीलाई मान्दिनँ किनभने यो अमानवीय छ,
यो बाइबल विरोधी कुराकानी हो, यसले न्याय समतामूलक कुरा भन्दा पनि असमताको कुराकानी गर्छ, अन्याय अत्याचारी कुराकानी गर्छ, एउटालाई ठुलो एउटालाई सानो देखाउँछ। त्यसैले यो कुरा मान्दिनँ, ब्रह्माजीको कुरालाई मैले मान्नु मिल्दैन र विश्वासीहरूले चर्चमा मान्नु मिल्दैन। किन जातवाद मान्नु मिल्दैन? किन भन्दाखेरि यो बाइबलको विचारै होइन। बाइबलले नर र नारी गरेर परमेश्वरले बनाउनु भयो, आमेन। परमेश्वरमा यहुदी र ग्रिक भन्ने कुरा छैन, फुक्का र कमारा भन्ने कुरै छैन, सबै परमेश्वरको नजरमा बराबरी छ, आदम र हब्बा। मान्छेले जातवाद बनायो हो, अमेरिकामा पनि परिचयको निम्ति होला यो ठाउँमा, तर नेपालमा चाहिँ उच्च र नीच भन्ने कुरा कथाबाट, पौराणिक कथाहरूबाट आएको हो। 18 पुराणहरूमा टन्नै हरेक पुराणले यो कुरा बताउँछ। ब्राह्मणले हत्या गर्यो भने त्यसलाई केही पैसा तिर्यो भने, रकम तिर्यो भने त्यसलाई क्षमा हुन्छ, तर क्षुद्र भनिएको मान्छेले हत्या गर्यो, पाप गर्यो भने त्यसलाई मारिदिनु भन्ने कुरा शास्त्रमै लेखिएको छ। भनेपछि अन्याय हो नि त त्यो, जबकि एउटै रगत छ, रातो रगत छ, तर एउटालाई काखा एउटालाई पाखा, अन्याय यो अन्धविश्वासले गर्दाखेरि, गल्ती विश्वासले गर्दाखेरि आएको छ। तर प्रभु येशूको वचनले यो चिज चेन्ज हुनुपर्छ। चर्चमा मैले चाहिँ म जातवादको कुरालाई नमान्नुको एउटा कारण चाहिँ के पनि हो भने, ब्रह्माजी को हो भनेर पनि विचार हामीले गर्नुपर्छ। मेरो अध्ययन अनुसार ब्रह्माजीलाई सृष्टिकर्ता भनेर भनिन्छ, हिन्दू धर्ममा ब्रह्मा विष्णु महेश्वर ठुलो देवताहरू भनिन्छ, तर ब्रह्माजीको पूजा पनि हुँदैन, मन्दिर छैन, मूर्ति छैन, प्रकृति छैन, ब्रह्माजीको पूजा हुँदैन। नेपाली समाजमा गाईको पूजा हुन्छ, गोरुको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, बाँदरको पूजा हुन्छ, तर सृष्टिकर्ता भनिएको ब्रह्माको पूजा किन हुँदैन? नेपालीहरूले सोचेका छैन गम्भीर तपाईँले, ठुलो देवताको पूजा नहुने, कुकुरको पूजा हुने, बाँदरको पूजा हुने, ब्रह्माजीको पूजा किन भएन भनेर नेपालीहरूले सोचेन, सोधेन, प्रश्न गरेन। म त सानैदेखि प्रश्न तर्क वितर्क गर्दै हुर्कने व्यक्ति, गुरुजीहरूलाई सोध्थेँ, गुरुजीहरूले उत्तर दिन चाहनु हुँदैन थियो। पछि मैले बुझ्दै जाँदाखेरि थाहा पाएँ, ब्रह्माजीको 10 छोराहरू थिए, एउटै मात्र छोरी छ आफ्नै सरस्वती, र यसो हेरेको रहँदा बस्दा छोरी त क्युट लाग्यो, राम्रो लाग्यो, र बुढा ब्रह्माजीको मनमा पाप जाग्यो र उसले भन्यो, अब म यसलाई छोरी भन्दिनँ, अबदेखि यो मेरो स्वास्नी हो, र उसलाई स्वास्नी बनाएर राख्यो। त्यही कारणले गर्दाखेरि म ब्रह्माजीको दुष्ट पतित एकजना पुरुषको जातभातको कुरालाई म तुच्छ ठान्छु, र कुनै पनि व्यक्तिले चर्चमा जातभातको कुराकानी गर्छ भने त्यसले येशूलाई भन्छु म, तर ब्रह्माजीको जयकार गर्छु भनेर व्यवहारबाट बोलिराख्या हुन्छ। चर्च जाग्नुपर्छ। जातभात शैतानको हतियार हो, मानव जातिलाई नष्ट गर्नको निम्ति, मानिसलाई दबाउनुको निम्ति शैतानले धर्मशास्त्र प्रयोग गरेर, बाहुनवादी सोचालाई प्रयोग गरेर लिएर आएको उपज हो। त्यसैले विश्वासीहरूले, चर्चका मानिसहरूले जातभातलाई हामीले कालो झन्डा देखाउनै पर्छ। हेलो, शिक्षित बुद्धिजीवी मानिसहरूले क्रान्ति गर्न आवश्यक छ। म डाक्टर परियारको कुरासँग सहमति केही हदमा छु, उहाँहरूले आन्दोलनका कुराहरू लिएर आउनुभएको छ। मेरो भनाइ, तपाईँले अब हिन्दू शास्त्रमा सुधारको कुरा बोलिराख्नु भएको छ मित्र परिवारले, साथीलाई मेरो भनाइ, देवी देवताको के सुधार गर्नुहुन्छ? चरित्र सुधार गर्ने, छोरीलाई पोइ बनाउने, आफ्नो छोरीको पोइ व्यक्तिको के सुधार गर्ने, अर्काको स्वास्नीको अस्मिता लुट्नेको के सुधार गर्न चाहनुहुन्छ, अर्कालाई मारेर हाँस्ने मान्छेको देवताको के सुधार गर्न चाहनुहुन्छ? सुखदेव गिरीले जस्तै आन्दोलन गरौँ न, पवित्र येशूलाई मानौँ र पवित्र बाइबललाई उचालौँ, यसले नेपालको उन्नति प्रगति गर्न सक्छ। यो मेरो विश्वास हो। हालेलुया। नेपाललाई चाहिएको कुरा येशूको वचन हो, र येशूको वचनलाई आत्मा साफ गरेर यसको मूल्य मान्यतालाई उचाल्ने मान्छेहरूको आवश्यकता छ। प्रभुले हेरिराख्नु भएको, हामीले आगो विभिन्न कुरा भन्यौँ, अब पवित्र आत्माको आगोले जातभातको खराब दुष्ट कुरालाई खरानी बनाउनु परेको छ। हालेलुया। यो परमेश्वरको चाहना, अन्धविश्वासले समाजलाई उन्नति प्रगति गर्दैन, अन्धविश्वासले घाटा गर्छ। मैले अर्थशास्त्रीय तपाईँले कुराकानी गर्ने भने, अन्धविश्वासले गर्दाखेरि नै यो देश गरिब छ भन्छु म। सानो उदाहरण दिउँ, वार्षिक 30 करोड भन्दा बढी नेपालले इन्डियालाई
रोयल्टी धूप किने बापत राजस्व ट्याक्स मात्र तिर्छ 30 करोड भन्दा बढी वार्षिक। त्यसको मतलब ट्याक्स मात्रै 30 करोड भन्दा बढी हो भने अरबौँ रुपियाँ देवी देउतालाई खुसी बनाउनलाई धुवामा आगो बलेर गइराखेको छ। 30 करोड भन्दा बढी दुध कहाँ पोखिया छ? माटोमा पोखेको छ, ढुङ्गामा पोखेको छ। रोगी लुला कमजोर मान्छेहरूले खान पाएको छैन, तर कसले खाइरहेछ? भगवानको जय होस् भनेर गरिएको छ। क्रान्ति नै गर्ने हो भने त्यो दुध खाँदैन, बरु एउटा गणेश नाम गरेको बाबुलाई देऊ न, एउटा गरिब दुखीलाई देऊ न। धार्मिक आस्थाले मनलाई सन्तोक गर्ने भयो तर राष्ट्रको इकोनोमीलाई ड्यामेज गर्छ। मैले तपाईँलाई यो भन्दै गरेँ भने नेपाल देशको देवी देउतालाई खुसी बनाउनुको निम्ति अरबौँ रुपियाँ हरेक वर्ष स्वाहा भएर गएको छ। त्यसैले तितो सत्य नेपालका बुद्धिजीवी साथीहरू, इन्टेलेक्चुअल सर्कलका मानिसहरू, रेभोल्युसन गर्नु छ भने धार्मिक आन्दोलन गरौँ। अब हामीले राजा ज्ञानेन्द्रलाई फाल्यौँ, तर राजा ज्ञानेन्द्रभन्दा दुष्ट विचार हिन्दू धर्मशास्त्रका कुराहरूले हामीलाई दिइराखेको छ। जातभात छोइ छिटो अमानवीय विकास रोक्ने विनाशकारी आस्थालाई फालौँ भन्छौँ, त्यो राजालाई हामीले फाल्यौँ। वास्तवमा त्योभन्दा दुष्ट राजा त मेरो नजरमा स्वर्गको राजा इन्द्र व्यभिचारी हो, हत्यारा हो, कपटी हो, अर्काको गुरुमाथि बलात्कार गर्ने बुढी चोर्ने, अर्काको गुरुको बुढी चोर्ने बुढी चोर हो त्यो। स्वर्गको राजा इन्द्र एडिट गर्नु पर्दैन, सेन्सर गर्नु पर्दैन, यत्तिकै हाल्दा पनि आई हेभ नो प्रब्लम। मान्छेले मलाई गाली गर्छन्, तेरो थुत्तुनु पनि हेर्न चाहन्न भनेर भन्छन्, नहेर मेरो थुत्तु नहेर, भोलि पर्सि एक दिन बुझ्नेछौ मेरो कुरा। मैले भन्छु मेरो कुरा बुझ्नलाई मान्छेलाई 25-30 वर्ष लाग्न सक्छ। यो बुढो दारीवालाले भनेको, तक्लेले भनेको कुरा ठिक रहेछ भनेर भन्नेछ। मलाई अहिले तपाईँको गाली गर्नुहोस्, आई डोन्ट केयर, म सत्य बोल्ने मान्छे हुँ। हामीले इन्द्र राजालाई फाल्नुपर्छ। ज्ञानेन्द्रभन्दा 1000 गुणा दुष्ट इन्द्र, जसलाई हामीले स्वर्गको राजा भन्यो, त्यो दुष्ट छ, व्यभिचारी छ, कपटी छ। शास्त्रबाट मैले सन्दर्भ नभएको कारणले गर्दाखेरि अहिले भन्न सकिनँ, तर देवी भागवत पुराणमा हेर्नुहोस्, नारद पुराणमा हेर्नुहोस्, सुख सागरमा हेर्नुहोस्, तपाईँले जति पनि हिन्दू पुराणहरू पढ्नुहुन्छ यो पुराणहरूमा पाइन्छ। फेरि स्पष्ट पारौँ, कोही कोहीले चाहिँ भन्छन् है सुखदेवले जे पाए भन्यो। मैले आजभोलिको पुराणको कुराकानी गरे होइन, मैले 30 वर्ष अगाडिको पुराण हेरेर कुराकानी गर्न आऊ भनेर भन्छु म। आजभोलिको पुराणमा चाहिँ यी सबै कुराहरू निकालेर फालिदिइसक्यो। कसले? हिन्दू फेनाटिक्सहरूले। किन? तिनीहरूलाई त्यसो गर्दाखेरि जात पाउने भयो, माथि नै बस्न पाउने भयो, धन कमाउने भयो, इज्जत हुने भयो, माथि नै हुने भयो, अनि मागी खाने भाँडो भयो तिनीहरूको निम्ति त्यो धर्म कर्म। अनि तिनीहरूले मनुस्मृति भन्ने, जहाँ चाहिँ जातभातको कुरा पनि छ, त्यो मनुस्मृतिमा 200 भन्दा बढी पदहरू छ जातभात छोइ छिटोको व्यवहारको बारेमा। तर अहिले मेरो हातमा एउटा मनुस्मृति परेको छ, त्यसमा एउटा पनि पद छैन, सबै डिलिट गरेर फालिदिइसक्यो। र उनीहरूले देखाउन खोजेको हिन्दू धर्म शास्त्रहरू राम्रै छ, यो चाहिँ डलरवादीहरूले, यो हावादारी किरिस्तानेहरूले, यो चाहिँ हल्ला फिजाएको मात्रै हो भनेर भन्छन्। होइन, अब चेतना विकास गर्ने एउटा समय हो। हामी जमानामा हाम्रो देश चाहिँ भूपी शेरचन्दले भने यो हल्लै हल्लाको पछि दौडिने मान्छे हो, कागले कान लग्यो भन्दाखेरि कान नछामिकन दौडिने मान्छे हो। अब जागौँ, शास्त्र पढौँ। 20 वर्ष अगाडिको होइन, अहिले छापिएका होइनन्, 30 वर्ष पुराना हिन्दू शास्त्रहरू पढौँ, त्यसपछि तर्क वितर्क गरौँ। यदि चित्त बुझ्दैन भने 50-60 वर्ष उमेरका बुढापाकाहरूसँग इमान्दारितापूर्वक सोधौँ देवी देउताको चरित्र कस्तो थियो भनेर, त्यसपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ मैले येशूलाई किन विश्वास गरेँ। पवित्र येशु भएको कारणले विश्वास गरेँ। हालेलुया, मलाई डर छैन। गाली गरे गरिराख, आई डोन्ट केयर। मलाई गधा भन्छ भने गधा बन, म गधाई हो, येशूको वचनको भारी बोक्ने गधा हो। हालेलुया, तालु खोइने गधा भने पनि भन, आई डोन्ट केयर, म गधा नै हो, येशूको गधा हुँ। गाली गर, आई डोन्ट केयर, हाँसिदिन्छु। गिरिजा प्रसाद कोइरालाले भन्थ्यो, तिमीहरूले जति मेरो पुतला जन्माए म त्यति रातो रातो भाँचु भन्थ्यो। बुढाको डाइलेक पनि मलाई मनपर्छ क्या, बुढा भएपछि डाइलेक बजाले आउँदो रहेछ कि क्या हो। त्यसैले मलाई तालुखैले भन, थोते भन, जेसुकै भन, आई डोन्ट केयर,
यू निड जीसस. नेपाललाई येशु चाहिन्छ, नेपाललाई उद्धारकर्ताको आवश्यक छ. आमेन. किनभने सिम्पल लजिक गर्ने हो, तपाईँको बुवा कतिवटा हुन्छ? बुवा कतिवटा छ? आमा कतिवटा हुन्छ? यदि मैले 10 छ भने मेरो आमाको बेजती हो कि होइन? मेरो आमा एउटा छ त बाउ चाहिँ 10 छ भने आमाको बेजती होइन? मैले के भन्दैछु घुमौरो पाराले? म बेबिचारी आइमाईको सन्तान हुँ भनेर भन्दैछु. आत्मिक तवरले जब हामीले धेरै देवी देवताहरू मान्छौँ त्यो आत्मिक वेश्यावृत्ति हो, त्यो आत्मिक तवरले बेबिचार हो. परमेश्वर एक हुनुहुन्छ अनि एक परमेश्वरलाई पुज्नको निम्ति बोलाइएका छौँ. घाम एउटा छ, 10 त छैन नि त. जुन एउटा छ, 10 छैन नि त. त्यस्तै परमेश्वर पनि एक हुनुहुन्छ. नेपालीहरूले यो कुरा बुझ्न आवश्यक छ. साथीहरू, तपाईँलाई मनपर्छ पर्दैन थाहा छैन मेरो कुरा, तर दिस इज द फ्याक्ट. जसरी हाम्रो जन्मदिने बुवा आमा एउटै हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर एक हुनुहुन्छ. त्यसैले गल्ती विश्वासले चाहिँ हामीलाई विभाजन गर्छ, गल्ती विश्वासले हामीलाई विकासबाट रोकिदिन्छ, गल्ती विश्वासले हामीलाई घाटा बनाउँछ, रोग बिमार ल्याउन सक्छ, विभिन्न तपाईँले हामी समस्यामा पर्न सक्छौँ. तपाईँ नेपाल देशको पूर्व नेपालतिर पश्चिम नेपालमा जानुभयो भने महिनावारी भएको महिलाहरूले खाना पकाउनु हुँदैन, छुनु हुँदैन, अनि उसलाई छाउपडीमा राखिन्छ, अनि त्यहाँ बाघले खाइदिन्छ, सर्पले टोकिदिन्छ, अनि ऊ चाहिँ कहिलेकाहीँ बलात्कारी बदमास मान्छेहरूले आएर बिचरा त्यो छोरीलाई, त्यो महिलालाई त्यहाँ मारिदिन्छ. उनीहरूको विश्वास के हो? महिनावारी भएको केटीले घाम पनि देख्नुहुन्न वा अरूलाई देखियो भने सबै बिग्रिन्छ भन्ने सोचाइ अहिले पनि पश्चिम नेपालमा छ. अहिले पनि पश्चिम नेपालमा तपाईँ जानुभयो भने कतिपय व्यक्तिहरूको संस्कृति नै खत्तम छ. फेरि कोही कोहीको संस्कृति चाहिँ के छ भने हाम्रो संस्कृति, हाम्रो जातले पाएको चिज चाहिँ छोरी जन्मेपछि चाहिँ उसले धेरैभन्दा धेरै पुरुषको यौन इच्छा पुरा गरिदिनुपर्छ. पहिलो ग्राहक आमा बाउले नै खोजिदिन्छ, त्यसलाई चाहिँ ज्वाइँ सम्झेर सम्मान गर्ने, सत्कार गर्ने देश पनि छ हाम्रै पश्चिम नेपालमा. पहिलो ग्राहक जोसँग चाहिँ वेश्यावृत्ति हो, पहिलो ग्राहकलाई चाहिँ ज्वाइँ जस्तै आदर गर्छ. पछि पछि पनि भेट्दाखेरि मेरो छोरीको पहिलो ग्राहक हो यो. अनि त्यो जातिहरू पनि छ अहिले पनि, उनीहरूको धार्मिक आस्था, सांस्कृतिक आस्थाले भन्छ यो त हाम्रो परापूर्व कालदेखि भएको चिज, यसलाई हामीले तोड्नु हुँदैन. अनि उनीहरू वेश्यावृत्ति गरेर नै जीविका उपार्जन गर्ने समाज छ. त्यसैले झट्टै गर्दाखेरि उसलाई फाइदा देखियो होला, तर त्यसले रोग बिमार, त्यसले विभिन्न प्रकारका समस्या लिएर आउन सक्छ. मनमा धेरै कुराहरू थियो, समयको कारणले गर्दाखेरि अलिकति बहुविवाहको बारेमा मलाई थप्न मन लाग्यो. तपाईँलाई थाहा छ हाम्रो देशमा मान्छेले बहुविवाह किन गर्छन्? त्यसमा पनि धर्म जोडिएको छ. कसरी जोडिएको छ? नेपाली समाजले के भन्छ भने छोरा भनेको ठुलो कुरा हो, छोरी भनेको सानो कुरा हो. अर्थात् छोराले चाहिँ पुण्य प्रदान गर्छ, किनभने वेदमा लेखिएको कुरा अपुत्रस्य गतिर नास्ति स्वर्गे नै बच्छ, स्वर्गे नै बच्छ. त्यसको अर्थ जसको पुत्र छैन त्यसको गति नाश भएर जान्छ र त्यसले स्वर्गमा ठाउँ पाउँदैन. त्यो वेदको कुरालाई पण्डितहरूले कालान्तरमा विभिन्न तपाईँले पुराणहरूमा पनि सिकाउँदै लग्यो. छोराले मुक्ति दिने हो, छोराले काजक्रिया गर्ने हो, छोराले नै पुण्य गराउनुको निम्ति सहायता गर्ने हो. त्यसैले त्यो धार्मिक आस्थाले गर्दा बाहुनवादी संस्कार साहित्यको कारणले गर्दाखेरि पनि छोरा महत्त्वपूर्ण भन्ने कुरा देखियो. अनि जब कसैले छोरी पाएको छ भने उसलाई अर्को छोरा पाउने स्वास्नी चाहियो. त्यसैले बहुविवाहको पछाडि धार्मिक आस्था पनि जोडिया छ. भनेपछि बहुविवाह हुनसाथ अर्को स्वास्नी ल्यायो भने त्यो पहिलाको स्वास्नीको निम्ति त अन्याय हो नि त. अन्याय हो कि होइन? बिहा गरेका महिलाहरू कतिजना छ हात उठाउनुहोस् त. तपाईँले तपाईँको बुढाले अर्को कान्छी बुढी ल्यायो भने खुसी हुन्छ? आहा कति राम्रो, स्याबास बुढा भनेर एक चुप्पा दिन्छ, बुढा भनेर गुड गुड जब बुढा दिन्छ, के गर्छ? जुत्ता खोलेर ड्याम्म पहिलो रियाक्सन है नि त, को हो यो नकुचरी, आम्मामामाम बबाल हुन्छ नि. तर हाम्रो देशमा धार्मिक आस्थाले गर्दाखेरि पनि यो बहुविवाहका कुराहरू छन्। मैले एकजना मान्छे चिन्छु, त्यो दाई ले 7 स्वास्नी ल्यायो. किन भन्दाखेरि पहिलो श्रीमतीले 2 छोरी जन्मायो, दोस्रोले 2, अर्कोले 3 जन्मायो, अनि यसरी छोराको आशमा उसले 7 बुढी लिएर आयो र
कान्छी बुढी चाहिँ विश्वासमा आयो है हाम्रो चर्चमा आउनुहुन्थ्यो अनि तर त्यसपछि त्यो सातौँवटा बुढी सायद सात हो वा पुगेन बच्चा त छोरी छोरी पाएको छ अनि अन्तमा यो बुढो करिब 50 वर्ष 56 वर्ष पुगेपछि बुढोले विचार गरेछ तामाङ जातको थियो अनि बुढाले सोच्यो कसैले केही विचार दियो होला नि बाहुनीसँग बिहा गऱ्यो भने चाहिँ छोरा पाउँछ भन्ने लागेछ यसलाई बुढालाई कसैले भन्दैछ अनि 16 वर्षको बाहुन गरिब एउटा केटीलाई ल्याएर खान लाउन गाह्रो पर्ने मान्छेलाई ल्याएर राखेछ किनभने यो बुढा त धनी ठेकदार हो टन्न पैसा कमाउने अनि उसले फकाइफुसलाई गरेर हामी चाहिँ पुरानो बानेश्वरमा बस्थ्यौँ अनि त्यो बुढा चाहिँ उसले बस्न चाहिँ त्यहीँ छ कान्छी स्वास्ने त्यहीँ छ बालबच्चाहरू त्यहीँ छ दाई पनि सँग छ नयाँ बानेश्वरमा चाहिँ उसले त्यो कान्छी 16 वर्षको केटीलाई ल्याएर राखेछ डेरामा सुटुक्कै बेला बेलामा आउने तर काठमाडौँ यति ठुलो सहर त्यो बुढीलाई कान्छी बुढीलाई एक पनि थाहा छैन कसैलाई थाहै छैन गोप्पे र कान्छी बुढीबाट बच्चा जन्म्यो छोरा जन्म्यो हस्पिटलमा ल्याएर खोस बुढो त खुसी सात सातवटाबाट झन्डै 19 छोरीपछि समथिङ बल्ल बल्ल एउटा स्टार गर्ल बेबी जन्म्याएको छ बुढो खुसी भयो बुढोलाई अब खुसी बताइहालौँ भने पनि छोरीहरू छ पुरानो बुढीहरूले मार्छ ठोक्छ भनौँ भने पनि गाह्रो उसलाई नभनौँ भने पनि गाह्रो उसलाई अनि उस त्यही बुढा मान्छेको बाले ए जेठा त के हो मुसु मुसु हाँस्दै हिँडिरहेछस् यो गरिरहेछ के हो तैँले के भन्न खोजे भन् त भन्ने सोधे अनि त्यो मान्छेले बा भनेको नभनौ भन्यो भने छोरीहरू पनि त्यहीँ छ उसको अर्को बुढी पनि अनि उसले बतायो बा मेरो छोरा जन्म्या छ बा त ए ठट्टा गर्छ के हो भने हो बा हस्पिटलमा मेरो छोरी छोरा छ मैले यस्तो बुढी भने उसले सबै कहानी भरे छोरीहरू पनि आए अनौठो कुरा एकै ठाउँमा खुसी र दुःख पनि हुन्छ भन्ने कुराको चिज क्या फिल्म बनायो भने क्या अनौठो जस्तो लाग्छ बुढाको खुसी बताएको मेरो छोरा भयो बल्ल बल्ल 19 पछि 7 बुढीपछि 8 छोरी पायो छोरा पायो भनेर खुन बताउने तर कान्छी बुढीले सुन्यो ऊ बुङरुङै लड्यो अर्को छोरी आयो तिनीहरू बुङरुङ बुङरुङ 3-4 बेहोस भयो त्यहाँ एउटा खुसी एउटाको खुसी बताएको अर्कोको झन्डै झन्डै मलामी जानुपर्ने त्यस्तो पनि हुँदो रहेछ एम्बुलेन्समा लग्यो अनि एउटालाई एम्बुलेन्समा हालेर उता लगाएछ एउटालाई छोरा हेर्न गएको छ त्यसले किन विवाह गर्यो भन्दाखेरि समाजले के भनिदिएछ भने छोराले मुक्ति दिन्छ पुण्य दिन्छ त्यही भएर उसलाई छोरै चाहियो बहुविवाह गर्नुको कारण अन्याय अत्याचार हुनुको कारण विभिन्न कारणले हुनसक्छ त्यो कारणले गर्दाखेरि अब एकछिन बाइबलको कुरालाई जोडौँ बाइबलले पनि मुक्ति पाउनलाई छोरै चाहिन्छ त भन्छ है यहुन्नाको पत्रतिर हामीले हेऱ्यौँ भने जससँग पुत्र छ त्योसँग जीवन छ हालेलुया तर नेपाली समाजमा मान्छेले के सोच्यो मानिसको अविनाशी बिउबाट जन्मेको पुत्रले पुण्य गराउँछ भनेर सोच्यो वास्तवमा त्यो कुरा होइन त्यही भएर वेदले बताएको कुरालाई म आत्मिक तौरले सही कुरा मान्छु वेदले बताएको कुरा अपुत्रस्य गतिर नास्ति स्वर्गे नै बच्छ स्वर्गे नै बच्छ त्यसलाई आत्मिक तौरले हेऱ्यो भने ठिक छ स्वर्ग बाट परमेश्वरले आफ्नो एकलौटी पुत्र पठाउनु भयो अनि यो पुत्रलाई जसले विश्वास गर्छ उसले पुण्य प्राप्त गर्छ यो पुत्र बिना स्वर्ग प्रवेश गर्न सक्दैन किनभने यो पुत्रले भन्नुभयो बाटो सत्य र जीवन मनै हुँ हालेलुया यो पुत्रले तपाईँलाई पुण्य दिलाउन सक्छ तपाईँको विनाशी बिउबाट जन्मेको पुत्रले होइन किनभने त्यो पनि पापी छ त्यो पनि मर्न सक्छ उसलाई पनि पुण्य चाहिन्छ तर अविनाशी परमेश्वरको पुत्र येशु प्रभुले हामीलाई मुक्ति दिनुहुन्छ समयको कारणले गर्दाखेरि चारौँ कुरा बताउँछु मात्रै विशेष विश्वास सबैले भन्नुहोस् त ल अब म त्यो चाहिँ ब्रेक पछिको अर्को कक्षामा दरोसँग बताउनेछु तपाईँ विशेष विश्वास भनेको के हो यसले कसरी हाम्रो जीवनमा काम गर्छ सेवा तपाईँ गर्न चाहनुहुन्छ तपाईँलाई प्रभुले दिनुभएको कुरामा बढ्न चाहनुहुन्छ भने त्यो शिक्षा तपाईँले सुन्न आवश्यक छ भाग दुईको रूपमा म त्यसलाई बताउन चाहन्छु आउनुहोस् हामी सबैजना उठौँ र ठुलो स्वरले प्रार्थना गरौँ प्रभुलाई धन्यवाद दिउँ चारवटा विश्वासको बारेमा हामीले हेर्नेवाला छौँ आजको दिनमा र प्रभुलाई भनौँ प्रभु म सही विश्वासमा आउन पाएँ धन्यवाद तपाईँको ज्ञान बुद्धिको लागि परमेश्वरलाई धन्यवाद दिउँ र सही विश्वासमा जिउने व्यक्ति बन्न चाहन्छु भनेर हामी एकछिन मुख खोलेर धन्यवाद दिउँ हालेलुया प्रभुलाई धन्यवाद दिउँ येशु प्रभु धन्यवाद तपाईँको प्रेमको लागि तपाईँको वचनको लागि धन्यवाद तपाईँको जिउँदो शक्तिशाली वचनको लागि धन्यवाद हामीले विश्वासका प्रकारहरू 4 प्रकारको विश्वासको बारेमा हेर्दैछौँ हे परमेश्वर तपाईँको वचन सत्य छ
तपाईँको उस वचनले हामीलाई स्वतन्त्र बनाउँछ, जीवन दिन्छ, उन्नति प्रगति गर्छ। जीवी जीवातका परमेश्वर, तपाईँले यो परिवारलाई, मण्डली परिवारलाई आशिष दिनुहोस्। प्रभु, हामी आउँदो कक्षामा, ब्रेक पछिको कक्षामा विशिष्ट विश्वासको बारेमा हेर्नेछौँ। यसको निम्ति हामीलाई हाम्रो हृदय प्राण आत्मालाई तयारी बनाउनुहोस्। अरू व्यक्तिहरू पनि आउनुहुनेछ यो कक्षाको निम्ति, हामीलाई पनि सहायता गर्नुहोस् न, तपाईँको ज्ञान बुद्धिमा हामी बढ्दै बढ्दै जान सकौँ अनि यो ज्ञान फैलाउँदै तपाईँको महिमा गर्न सकौँ भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशु प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। धन्यवाद।